एउटा बहिनीले लेख्नु भएको छ, मलाई तपाईँहरूको हेल्प चाहियो होइन। उहाँको बिहा भएको 18 वर्ष भइसकेछ, अनि त्यसपछि सुरुदेखि नै सम्बन्ध राम्रो रहेनछ। बुढाले चाहिँ लागु पदार्थ र लागु औषध सेवन गर्नुहुँदो रहेछ, त्यसको कारणले गर्दाखेरि साह्रै नराम्रो। अनि त्यही क्रममा चाहिँ नि दुइटा बच्चाहरू पनि भइसकेछ। उहाँले छोडेर गएर होइन आफ्नै हिसाबले गर्छु भन्दा पनि बच्चाहरूले होइन दिँदा रहेनछन्। अनि एक दिन चाहिँ के गर्नुपर्ने भएछ भन्दाखेरि, घरबाट 4 घन्टा बस छोडेर नारायणीमा गएर आफ्नो जीवन खत्तम गर्छु भन्नुभएछ। त्यतिकैमा चाहिँ नि पुग्नु भएछ पानी देखेपछि, होइन म मेरो बच्चाको लागि चाहिँ बाँच्नुपर्छ भनेर आउनुभएछ। उहाँले चाहिँ 12 कक्षा पढेर सक्नु भएको रहेछ, काम चाहिँ गर्नुभएको रहेछ, परिवारमै डिपेन्डेन्ट भएर बस्नुभएको रहेछ। अब म के गरौँ भनेर मलाई हेल्प गर्नु न भन्नुभएको छ है। कति धेरैजना साथीहरूको चाहिँ नि यही अवस्था छ होला है। यो आयो मलाई रिक्वेस्ट, पढ्दा पढ्दै मेरो मनै ढक्क भयो होइन, फुल्यो। म कस्तो गाह्रो भयो, अनि मैले के गरौँ, अब के छ त अप्सन्सहरू भनेर सोचेँ। अब मैले सुरुमा लेखेँ आत्महत्या चाहिँ नगर्नु, आफूलाई हानि नगर्नु, आफ्नोलाई बाँच्नुपर्छ। अब सुरुदेखि नै अथवा यो लाग पछि नै आएर भए पनि लागु पदार्थको रोग लागेको मान्छेसँग डिल गर्न गाह्रो हुन्छ। अरूभन्दा पनि सबभन्दा धेरै नराम्रो चाहिँ के हुन्छ भन्दाखेरि, जो मान्छे लागु पदार्थ मद्यपानमा चाहिँ नि डुबेको हुन्छ नि, केटा होस् केटी होस् त्यसमा मतलब हुँदैन होइन, केटाकेटीको, तर उसको ब्रेन नै हाइज्याक, मस्तिष्क नै पुरै हाइज्याक गरिसकेको हुन्छ कि, उसलाई अरू कुराको केही मतलब हुँदैन के। उसले चाहे तापनि मनले त भन्ला, मुखले त भन्ला, तर मनले चाहिँ नि त्यो अर्कोचोटि कतिखेर मैले पाउँछु, कतिखेर मैले रक्सी खान पाउँछु, कतिखेर मैले ड्रग युज गर्न पाउँछु, कतिखेर मैले गाजा खान पाउँछु, त्यो मात्रै हुन्छ उसलाई। छोरा छोरी बिरामी भएको केही पनि मतलब हुँदैन। उसको र त्यो अर्को हाईको बिचमा, उसको र त्यो मद्यपान रक्सी जेसुकैको बिचमा चाहिँ नै केही आयो भने उसले सब कुरा तोडेर एकदम नराम्रो भनेर, नराम्रो गरेर पिट्ने कुट्ने सबै थोक जे आए पनि त्यसलाई चाहिँ नै उसले पार पारेर त्यो आफ्नो नेक्स्ट हाईमा जान्छ। घरमा खानेकुरा किन्ने पैसा छुट्याएको त्यसको पैसा होस् अथवा जेसुकै होस् केही मतलब हुँदैन, घरको सामान बेचेर होस् होइन। यस्तो बेलामा चाहिँ नै हाम्रोमा चाहिँ के छ, सबभन्दा धेरै सामाजिक संरचनामा छोरा छोरीले रक्सी चुरो जहाँ जहाँ जेसुकै खाए पनि बिहा गरेर ल्याइदिए पनि सुध्रिन्छ, त्यो केटीले चाहिँ नि सुधार्छेललाई भन्छन्। अनि रक्सी खाएको मान्छे अथवा मादक पदार्थ अथवा कुनै लागु पदार्थ खाएपछि त्यो कन्ट्रोलमा हुँदैन, के कुरा गर्नुहुन्छ के कुरा गर्नुहुन्न भनेर त्यसमा परिवार नियोजनको साधन पनि प्रयोग गर्दैनन्। अनि त्यसपछि बच्चा बस्ने चान्स धेरै हुन्छ, अनि त्यो साइकलबाट निस्किन त्यो केटीलाई धेरै गाह्रो हुन्छ। जबसम्म थाहा पाइसक्छ निस्किने आँट हुन्छ, बच्चा पेटमा आइहाल्छ, अनि त्यसपछि गयो जीवन त्यही जीवनचक्रमा। अनि त्यो मान्छेले केही अनि वरिपरिको परिवारले पनि ए पहिला त्यस्तो थिएन, तँसँग बिहा गरेपछि यस्तो भयो, पहिला त्यस्तो थिएन तैँले गर्दा यस्तो भयो, तैँले बढी कचकच गर्छस्, तैँले यस्तो गरिनस्, तैँले यस्तो गरिनस्। तपाईँहरूमध्ये कसैसँग जाहिर छ भने, यो बहिनीले चाहिँ 12 कक्षा पास गर्नुभएको रहेछ, कस यो बहिनीलाई जाहिर दिन सक्नुहुन्छ, काम दिन सक्नुहुन्छ, उहाँलाई इन्डिपेन्डेन्ट बनाउनकोतिर हेल्प गर्न सक्नुहुन्छ भने चाहिँ मलाई मेसेज पठाउनु होला। यसमा इन्स्टामा हामी कनेक्ट गरेर म तपाईँलाई कनेक्ट गराइदिउँला। यो बहिनीलाई मैले आफूलाई हानि नगर्ने र आफ्नो हिसाबले बाँच्ने, अब उसलाई म चेन्ज गर्छु उसले ल कुनै दिन सुध्रेला भनेर बस्नुभन्दा पनि आफूसँग भएको बरु अंश माग्ने, घरमा जे छ जति छ जोगाउनतिर लाग्नुपर्छ है। किनकि रक्सी गाँजा मद्यपान लागु पदार्थ जे खाने मान्छेले त्यो अगाडि केही भएको मतलब हुँदैन कसैलाई। त्यही भएर तपाईँले सक्नुहुन्छ भने अंश माग्नु, आफ्नो नाउँमा छुट्टिनुपर्ने छुट्टिनु होला, कहिलेसम्म यो लिएर बस्नु तपाईँलाई अगाडि बढ्नै दिँदैन। जब कि तपाईँ आफ्नैलाई नै हानि गर्नतिर सोच्नुहुन्छ भने त्यो भनेपछि तपाईँलाई त एउटा छ नि एउटा ठोसो भिज्यो भने त्यो ठोसो निकालेन भने के हुन्छ, त्यहाँ पालेर पिल्सिएर अझ पाकेरै औलाई काट्नुपर्ने पनि भनिन्छ जस्तो अवस्था पनि आउनसक्छ नि। आफूलाई पनि त्यो सिचुएसनमा हुनुहुन्छ त्यसबाट हटाएर, होइन यो मेरो लागि ठिक छैन, मेरो बच्चाहरूलाई ठिक छैन, हो बच्चाहरूले मान्ने नमान्ने उनीहरूको बुद्धि सानो छ, उनीहरूलाई त के छ र भनेको जस्तो हुन्छ, उनीहरूले त्यो त्यसैको बाटो साइकलमा जान्छन् के। फेरि उपचार गर्न लगाउनु लग्ने हो पठाउने हो, तर जबसम्म त्यो मान्छे आफैले तपाईँको श्रीमान आफैले जाने होइन मलाई उपचार गर्नुपर्छ यसले मलाई फरक पारेको छ भन्दैन, तबसम्म अर्कोको लागि गरेर केही पनि हुँदैन। आफूलाई सक्नुहुन्छ त्यो ठाउँबाट हटाएर जताबाट सपोर्ट मिल्छ जे गर्छ काम गर्न थाल्ने आफ्नो सुरु गर्ने।
डिभोर्स गर्नु भएन भने चाहिँ नि सधैँ आएर सताउँछ. डिभोर्स गरेपछि कागज गुनाता सोकिन्छ होइन, मैले डिभोर्स गर्न इन्करेज गरेको पनि होइन. तर कति समयमा चाहिँ नि छुट्टिनु नै पनि तपाईँको लागि फाइदा हुन्छ, बच्चाहरूको लागि फाइदा हुन्छ, किनकि तपाईँको रेस्पोन्सिबिलिटी भएन नि त त्यसपछि. बुझ्नु भयो? अरू कसैलाई केही आइडिया छ भने भन्नु न है, लेख्नु होला. कति धेरै मेसेजेस आउँछ,